स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरू के गर्छौँ त लिमिट एन्ड कन्टिन्युटीको क्वेसनहरू डिस्कस गर्नेछौँ। तपाईँहरूले यहाँ नम्बर र एउटा वेबसाइट देख्नुभयो होला। यो नम्बरमा चाहिँ तपाईँहरूले यदि तपाईँहरूलाई कुनै पनि टपिक बुझ्नु भएन भने तपाईँहरूले यो नम्बरमा फोन गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। र टिमको बारेमा अरू केही तपाईँहरूलाई जान्न मन छ भने यो वेबसाइटमा गएर के त टिमको बारेमा अझ बढी इन्फर्मेसन र यो वेबसाइटमा भएको जुन मेन्टर हुनुहुन्छ उहाँले चाहिँ बुट क्याम्पहरू पनि गराउनुहुन्छ, उहाँको बुट क्याम्पहरूको बारेमा पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। आज चाहिँ हामी यता लिमिट एन्ड कन्टिन्युटीको क्वेसनलाई डिस्कस गर्छौँ। जस्तै मसँग यहाँ एउटा क्वेसन छ मलाई एउटा फङ्सन दिएको छ, एफएक्स इज इक्वल्स टु फङ्सन के छ त मेरो एक्स स्क्वायर एट एक्स इज इक्वल्स टु फोर भन्छ। यो भयो मेरो के त फङ्सन। अनि यो फङ्सनमा के चेक गर भन्छ त मलाई फाइन्ड दि कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी अफ दि फङ्सन के त फाइन्ड दि कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी अफ दि फङ्सन, फङ्सनको कन्टिन्युटी र डिसकन्टिन्युटी निकाल चेक गर भनेर भन्छ। अब हामीहरूको फङ्सन कन्टिन्युटी डिसकन्टिन्युको लागि डिसकन्टिन्युटी चेक गर्नको लागि हामी के गर्छौँ त लेफ्ट ह्यान्ड लिमिट त्यसै गरी राइट ह्यान्ड लिमिट चेक गर्छौँ, अनि त्यसपछि के त फङ्सनल भ्याल्यु पनि निकाल्छौँ। हामीहरूको तिनटै इक्वल भयो भने के हुन्छ फङ्सन कन्टिन्यू छ भन्ने बुझिन्छ। यदि तिनटै बराबर आएन भने के हुन्छ त हाम्रो फङ्सन कन्टिन्यू छैन, फङ्सनको कन्टिन्युटी चाहिँ छैन भन्ने कुरा हामी बुझ्छौँ। जस्तै यो क्वेसनलाई हामीले कसरी गर्न सक्छौँ त हामीले यो क्वेसनलाई सल्भ गर्ने बेलामा सबैभन्दा पहिला एफएक्स मलाई गिभन छ एक्स स्क्वायर, मैले यहाँबाट के निकाल्न सक्छु त फङ्सनल भ्याल्यु, फङ्सनल भ्याल्यु एट एक्स इज इक्वल्स टु फोर। एक्स इज इक्वल्स टु फोरमा मैले के गर्छु त फङ्सनल भ्याल्यु निकाल्छु, फङ्सनल भ्याल्यु निकाल्छौँ। अब फङ्सनल भ्याल्यु निकाल्नको लागि एफ फोर इज इक्वल्स टु के त फोरको स्क्वायर के हुने भयो त मेरो फङ्सनल भ्याल्यु कति आयो त मेरो 16। यदि हामीहरूको यसमा अब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट पनि हामीहरूको 16 आयो भने हामीले के बुझ्छौँ त फङ्सन एकदमै के त फङ्सनको कन्टिन्युटी छ भन्ने कुरा हामीहरूले यहाँबाट सजिलै बुझ्न सक्छौँ। हामीहरूले अहिले चाहिँ तपाईँहरूले लिमिट राम्रोसँग बुझ्नुभयो भने यसपछि क्यालकुलस तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। मैले पहिले पनि भनिसकेको थिएँ लिमिट भनेको हामीहरूको के हो त एकदमै बेसिक हो र के हो त एकदमै इम्पोर्टेन्ट चिज हो। जस्तै भन्छन् नि घर बनाउँदा घर बलियो हुनको लागि के हुनुपर्छ त जग पनि बलियो हुनुपर्छ। यो कुरा पनि एकदमै लिमिटलाई एकदमै राम्रोसँग बुझ्दै जानुभयो, क्वेसनहरूलाई तपाईँहरूले राम्रोसँग ट्याकल गर्नुभयो र राम्रोसँग बुझेर जानुभयो भने के त तपाईँहरूले इजिली क्यालकुलस सबै बुझ्न सक्नुहुन्छ। जस्तै अब फङ्सनल भ्याल्यु हामीहरूको कति आयो त 16 आयो, अनि त्यसपछि हामीहरूले के गर्छौँ त फोर लेफ्ट ह्यान्ड लिमिट अफ एफएक्स एट केमा त एफएक्स एट एक्स इज इक्वल्स टु फोर। मैले एक्स इज इक्वल्स टु फोरमा के गर्नु पऱ्यो त लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पऱ्यो। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि त यसलाई के गर्न सकिन्छ लिमिट एक्स टेन्स टु फोर माइनस हामीहरूको फङ्सनल फङ्सन कति छ त एफएक्स इज इक्वल्स टु के हुने भयो त यो मेरो फोरको स्क्वायर 16 आयो। तर यसलाई यति मात्र गर्नुभन्दा पनि म थोरै तपाईँहरूलाई के गर्छु त अलिकति जस्तै हामीहरूले पहिलाको भिडियोमा के कुरा गरेको थियौँ त भन्दा लेफ्ट ह्यान्ड लिमिटमा थोरै लेफ्टबाट आउँदा के त फोरको एकदमै नजिक आइरहेको छ तर के त फोरसम्म आइपुगेको छैन। लेफ्ट ह्यान्ड लिमिट गर्दा चाहिँ हामीहरूको के छ त
फोसम्म आइपुगेको छैन। अब यो कुरालाई कसरी चेक गर्ने त भन्दा, जस्तै मैले यो जस्तै अब यहाँनिर गर्दा मैले एक्स टेन्स टु फोर माइनस लेखेर मैले सिधै भ्याल्यु हालेर 16 त निकालेँ, तर यो कसरी निकालेको त भन्दा यो खासमा चाहिँ के गरेको त हामीहरूले एक्सको भ्याल्युहरू चुज गरेको क्या। एक्स यो चाहिँ तलको चाहिँ तपाईँहरूले गर्दा चाहिँ इक्जाममा चाहिँ गरिराख्नु पर्दैन है, यो कुरा चाहिँ तपाईँहरूले यति गर्दा पुग्छ। तर हामीले चाहिँ यसलाई चाहिँ के गरेको त भन्दा एक्स इजिकल्स टु हामीले के चुज गरेको त भन्दा एकचोटि 3.9 गऱ्यौँ, अनि त्यसपछि 3.9999 गऱ्यौँ, अनि त्यसपछि 3.99999 गऱ्यौँ, त्यसपछि फेरि 3.99999999 गऱ्यौँ, त्यसपछि फेरि 3.99999999 गऱ्यौँ। मैले जतिवटा 9 पहिले भने नि त्योभन्दा 1 9 थपेर, यानि कि 1 9 बढी हरेक स्टेपमा। यो हामीहरूले यसो गर्दा के भइरहेको छ त, 16 नजिक नजिक गइरहेको छ तर 16 पुगिसकेको छैन। जबसम्म हामीले 4 हाल्दैन तबसम्म 16 पुगिसकेको छैन। भनेपछि अब जस्तै तर तपाईँहरूले यदि यो क्यालकुलेटरमा हान्नुभयो भने तपाईँहरूको क्यालकुलेटरले 4 पनि देखाउन सक्छ है, किन भन्दा हामीहरूको क्यालकुलेटरले राउन्ड अप गरेर दिन्छ, त्यही भएर 4 पनि देखाउन सक्छ। त्यो कुरा चाहिँ थोरै ध्यान दिनु पऱ्यो। जस्तै 3.9 हाल्दा कति आउँछ त, तपाईँहरूले आफ्नो क्यालकुलेटरमा हानेर चेक गर्न सक्नुहुन्छ। मैले पनि यहाँ के गरिरहेको छु त, आफ्नो क्यालकुलेटरमा हानेर चेक गरिरहेको छु। जस्तै मैले आफ्नो क्यालकुलेटरमा कति हाने त, 3.9 स्क्वायर हान्दा मलाई क्यालकुलेटरले कति दियो त भन्दा भ्याल्यु 3.9 स्क्वायर गर्दा 15.21 दिएको छ। त्यसै गरी 3.99 हाने, 3.99 हान्दा मलाई कति दियो त, 3.99 स्क्वायर यो मेरो कति दियो त भ्याल्यु 15.92। त्यसै गरी एफ 3.999 हाने के त, 3.99 तिनपटक 9 हाने फेरि मैले, यति हान्दा कति आउने भयो त यो 15.99 आउने हो। फेरि अब यदि तपाईँहरूको क्यालकुलेटरमा 3.9999 हान्नुभयो भने के हुन्छ त, तपाईँलाई 4 दिन सक्छ, तर एक्ज्याक्टली त्यो चाहिँ भएको छैन है, हामीहरूको क्यालकुलेटरले राउन्ड अप गरेर दिएको हुनाले भएको हो। तर लेफ्ट ह्यान्ड लिमिट भन्नाले हामीहरूको यसरी नै हामीहरू घट्दै आइरहेका छौँ, घट्दै आइरहेका छौँ। यदि अब यति कुरा भयो होइन, यो चाहिँ हामीहरूको के भयो त, लेफ्ट ह्यान्ड लिमिटको कुरा भयो। त्यसै गरी के त, राइट ह्यान्ड लिमिट 4 के त, राइट ह्यान्ड लिमिट एट एक्स इज इक्वल्स टु 4 भन्ने पोइन्टमा के त राइट ह्यान्ड लिमिट लिन सक्छौँ। हामीहरूले सिधै एक्स जस्तै हामीहरूले यहाँ गऱ्यौँ, तपाईँहरूले इक्जाममा गर्दा चाहिँ के गर्नु पऱ्यो त, लिमिट एक्स टेन्स टु 4 प्लस एफएक्स अनि के त 4 स्क्वायर 16। यो त हामीहरूको के भयो ल, आइसक्यो हामीहरूको दुइटै फङ्सनल भ्याल्यु, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्याल्युले के दियो त 16 भ्याल्यु दिइसक्यो। भन्नुको मतलब हाम्रो यो फङ्सन के छ त, कन्टिन्युस छ, यति कुरा त हामीले बुझिसक्यौँ। तर जसरी यहाँ हामीहरूको के भयो त, घट्दै घट्दै आउँदा 4 पुगेको छ नि हो, राइट ह्यान्ड लिमिटमा पनि के भएको छ त, सेम त्यस्तै कुरा भएको छ। जस्तै मैले एक्सको भ्याल्यु कति लिएँ त यहाँ 4.1, त्यसपछि लिएँ मैले कति त 4.01, त्यसै गरी लिएँ मैले अर्को 4.001, यसरी नै यो भ्याल्युहरू घट्दै के त 4 आइपुगेको छैन, तर 4.1 स्क्वायर गर्दा कति आउने भयो त मेरो 16.81, 16 भन्दा थोरै मात्र ठुलो छ यो। अझ 4.01 राख्दा त कति आयो त, थोरै ठुलो, 16 भन्दा थोरै ठुलो, 0.8 मात्र ठुलो। अझ 4.001 स्क्वायर गर्दा त कति आयो, थोरै मात्र ठुलो छ क्या। यो प्रोसेस छ नि, यो प्रोसेस नेभर एन्डिङ प्रोसेस भयो, यति नम्बर छन् नि यसमा, यति नम्बर छन् नि। कहिलेकाहीँ डिस्कन्टिन्युटी भइदिएको भए, डिस्कन्टिन्युटीको केसमा के हुन्छ त, के हुने गर्छ त, ठ्याक्कै यदि यो डिस्कन्टिन्युटी हुने भएको भए 4 हाल्दा चाहिँ हामीहरूको अर्कै भ्याल्युमा आउँथ्यो, र हामीहरूले यो ग्राफमा हेर्दा चाहिँ यो 4 पुग्थेन क्या। तर अहिले चाहिँ हामीहरूको यो कन्टिन्युटी छ, कन्टिन्युस छ यो फङ्सन, त्यही भएर चाहिँ अहिले चाहिँ फरक परेन यसमा चाहिँ।
हामी डिस्कन्टिन्युटीको क्वेसन हेरेर पनि चेक गरौँला केही छैन त्यसमा. यो चाहिँ तपाईँहरूले भन्न खोजेको चाहिँ बुझ्नुभयो होला तपाईँहरूले यदि पहिलो योभन्दा पहिलेको भिडियो पनि हेर्नुपर्ने हुन्छ है त्यो पहिलेको भिडियो र किनकि मैले त्यसमा लिमिट भनेको के हो ल लिमिट कतिखेर चाहिँ एक्ज्याक्टली युज भएको छ भन्ने कुराहरू त्यसमा हामीले गरेका छौँ डिस्कस गरेका छौँ. यो भयो हामीहरूको के त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड तर यो सबै तलको कुरा चाहिँ गरिराख्नु पर्दैन तर यो कुरा चाहिँ बुझ्नु चाहिँ पऱ्यो किनकि पछि क्यालकुलस पढ्दै जानुभयो भने तपाईँहरूले त यो कुराहरूले धेरै हेल्पफुल हेल्प हुन्छ है. अब अरू कुरा भनेको त त्यस्तै छ यहाँ है यति कुरा चाहिँ तपाईँहरूले एक्जाममा गर्नुपर्ने कुरा भयो यो तलको चाहिँ गरिराख्नुपर्ने जस्तै मैले यहाँ चुज एक्सिजी कस्टु गरेर यति भ्याल्यु चुज गरेको छु त्यसै गरी यहाँ के त यहाँ एक्सिजी कस्टु कति चुज गरेको छु त मैले 4.1 4.001 4.001 यो कुराहरू भयो हामीहरूको के त यदि कन्टिन्युटी चेक गर्नु छ भने डिस्कन्टिन्युटी र कन्टिन्युटी के छ फङ्सन हामीलाई गिभन फङ्सन हुन्छ त्यो फङ्सन कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ कि के छ भनेर चेक गर्नुपर्ने हुन सक्छ. अब त्यसै गरी जस्तै हामीहरूसँग जस्तै मसँग एउटा क्वेसन छ क्वेसनले के भन्छ त जस्तै मसँग क्वेसन छ क्वेसनले मलाई अलरेडी भनिदिएको छ है जस्तै यो क्वेसन चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्ने टाइपको क्वेसन हुन्छ किनकि यस्तो टाइपको यो क्वेसन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है यो क्वेसनहरू जस्तै मैले क्वेसन लेख्छु है यहाँ इफ the given function if the given function is continuous function is ke ta given function is continuous at x is equals to 2 at x is equals to 2 at x is equals to 2 hamirko given function ke ta continuous cha bhanera bhaneko cha yaha lai yaha chai then find के भन्छ त देन फाइन्ड दि भ्याल्यु अफ के एफएक्स इज इक्वल्स टु मलाई यहाँ फङ्सन दिएको छ फङ्सन कति दिएको छ त कि एक्स माइनस वान एक्स इज स्मलर देन टू अनि त्यसै गरी के भन्छ त 2x माइनस 3 के छ त एक्स इज ग्रेटर अर इक्वल्स टु 2 भन्छ. जस्तै यो क्वेसनलाई चाहिँ म पहिले चाहिँ सिधै सल्भ गरेर अघि हामीहरूले जसरी गरेका थियौँ त्यही अनुसार गर्छौँ हामी है यो क्वेसनलाई पनि जस्तै मैले यहाँ थोरै के त म यसको कलर चेन्ज गर्छु जस्तै हियर के छ त मलाई गिभन फङ्सन एफएक्स इज इक्वल्स टु केएक्स के गर्ने त जहिले पनि हामीहरूलाई के कुराहरू गिभन छ त्यो कुरा चाहिँ हामीले जहिले पनि लेख्नुपर्छ है किन भन्दा त्यसले गर्दा चेक गर्ने मान्छेलाई पनि एकदमै इजी हुन्छ क्या तपाईँहरूलाई क्वेसन गर्दा त इजी हुन्छ नै के त चेक गर्दा पनि धेरै इजी हुन्छ चेक गर्ने मान्छेलाई पनि एक्स इज ग्रेटर अर इक्वल्स टु टू यदि एक्सको भ्याल्यु हामीहरूलाई एक्स टूभन्दा चाहिँ सानो राख्नु पऱ्यो भने हामीहरूले कुन फङ्सन लिनुपर्ने भयो त केएक्स माइनस वान अनि त्यसै गरी यदि एक्सको भ्याल्यु टूभन्दा ठुलो छ भने चाहिँ 2x माइनस 3 त्यसै गरी एक्सको भ्याल्यु टूसँग इक्वल छ फङ्सनल भ्याल्यु पनि लिनु छ भने हामीले के गर्नु पऱ्यो त 2x माइनस 3 फङ्सन लिनु पऱ्यो. यो यसले भन्न खोजेको चाहिँ त्यति नै हो हामीहरूले पहिला चाहिँ के गर्छ त हामी त फङ्सनल भ्याल्यु निकाल्छौँ फङ्सनल भ्याल्यु एट एट एक्स इज इक्वल्स टु 2 देयरफोर एफ 2 इज इक्वल्स टु अब एट एक्स इज इक्वल्स टु 2 मा चाहिँ हामीले फङ्सनल भ्याल्यु निकाल्नु पऱ्यो भने हामीले कुन फङ्सन युज गर्ने त के एक्स माइनस 1 कि 2x माइनस 3 इजी प्रोसेस छ के एक्स माइनस 1 त हामीहरूले कहिले कतिखेर युज गर्ने हो त जतिखेर मसँग एक्सको भ्याल्यु 2 सानो हुन्छ तर हाम्रो यहाँ के छ त एक्सको भ्याल्यु 2 एक्सको भ्याल्यु इक्वल्स टु 2 छ त्यही भएर हामीले के गर्छौँ त 2x माइनस 3 वाला फर्मुला
ए फंक्शन यूज गर्नु पर्यो 6 माइनस 3 मेरो फंक्शन भ्यालु कति रहेछ त 3 ए सॉरी यहाँ एक्स को ठाउँमा चाहिँ कति राख्नु पर्यो त 2 राख्नु पर्यो मैले यहाँ 3 राखेछु जस्तै 2 इन्टु कति राख्नु पर्यो त 2 माइनस 3 अनि यहाँ मेरो भ्यालु चाहिँ कति आउने भयो त भ्यालु चाहिँ मेरो 4 माइनस 3 इज इक्वल्स टु 1 आउने भयो यसरी हामीहरूले के त फंक्शनल भ्यालु क्याल्कुलेट गर्ने गर्न सक्छौँ अनि त्यसै गरी 4 के त लेफ्ट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट अफ एफएक्स इज इक्वल्स टु एट एक्स इज इक्वल्स टु 2 के हुन्छ त मेरो लिमिट एक्स टेन्स टु के त 2 माइनस एफएक्स एफएक्स फङ्सन चाहिँ मेरो कुन छ त 2 माइनस भनेपछि के त मेरो भ्याल्यु एक्सको भ्याल्यु चाहिँ 2 भन्दा सानो 2 भन्दा सानो भएपछि मैले कुन फङ्सन चुज गर्नुपर्ने भयो त के एक्स माइनस 1 अब मैले यहाँ लिनुपर्ने भयो 2 भन्छु म जस्तै मैले यो फङ्सन लिनु पऱ्यो भने के को ठाउँमा चाहिँ मैले मसँग भ्याल्यु छैन एक्सको ठाउँमा चाहिँ मैले 2 राख्छु 2k माइनस 1 यो के भयो त मेरो भ्याल्यु मेरो यति आउने भयो अनि त्यसै गरी म यहाँ साइडनिर गर्छु किनकि मलाई 4 राइट ह्यान्ड लिमिट पनि के हामीहरूले त क्यालकुलेट गर्नुपर्ने छ यहाँ राइट ह्यान्ड लिमिट अफ एफएक्स फङ्सन गिभन फङ्सन एट एक्स इज इक्वल्स टु 2 2 भन्ने एउटा पोइन्टमा एउटा एक्सको भ्याल्यु छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने छ त फङ्सन गिभन फङ्सनको राइट ह्यान्ड लिमिट चेक गर्नुपर्ने छ राइट ह्यान्ड लिमिट भनेपछि के गर्नु पऱ्यो त हामीहरूको के कुरा आउने भयो त लिमिट एक्स टेन्स टु के हुने भयो त 2 प्लस एफएक्स अनि हामीहरूको यसमा अब हामीले फङ्सन चाहिँ कुन युज गर्ने त एक्सको भ्याल्यु के छ त 2 भन्दा ठुलो छ भनेपछि 2 इन्टु 2 माइनस 3 यो मेरो कति आउने भयो त 1 हामीहरूलाई के भनेको छ त यो फङ्सनमा अब तपाईँहरूले जस्तै अघि हामीहरूले गरे जस्तै हामीहरूले यहाँ 4 चुज एक्स इज इक्वल्स टु के चुज गर्न सक्छौँ त यहाँ एक्सको भ्याल्यु जस्तै 2 नजिक तर 2 नपुगेको 1.9 त्यसै गरी 1.9999 एक्चुअलीमा चाहिँ हामीहरूको यो चाहिँ 2 चाहिँ आउँदैन 2 चाहिँ राख्ने होइन 2 नजिक राख्ने हो तपाईँहरूले तर हामीहरूको क्यालकुलेटरमा चाहिँ यो भ्याल्युहरू हालेर गर्नुभयो भने तपाईँहरूको भ्याल्यु चाहिँ अलि के त राउन्ड अप गरेर दिन्छ त्यो कुरा चाहिँ ध्यान दिनु होला है यो कुरा भ्याल्युहरू चाहिँ तपाईँहरूले राखेर चेक पनि गर्न सक्नुहुन्छ अनि त्यसै गरी हामीले यसको लागि के राख्न सक्छौँ त भ्याल्युहरू 2.01 त्यसै गरी 2.001 2.0001 2.00001 हामीले यसरी भ्याल्युहरू राखेर चेक गर्न सक्छौँ अब जस्तै यो क्वेसन सल्भ गर्नको लागि त हामीहरूलाई के गाह्रो नै छैन किन भन्दा हामीहरूले राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट चेक गऱ्यौँ किनकि हामीहरूलाई फङ्सनले भनिदिएको छ कि क्वेसनमै के भनेको छ त फङ्सन कन्टिन्युस छ फङ्सन कन्टिन्युस छ भनेपछि हामीहरूको के हुनु पऱ्यो त लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु फङ्सनल भ्याल्यु यो कुराहरू इक्वल हुनुपर्ने हुन्छ अब कन्टिन्युस छ भनेर पहिल्यै भनेको छ हामीलाई भ्याल्यु निकाल्नु छ भनेपछि 4 फोर दि फङ्सन फोर दि फङ्सन एफएक्स टु बी कन्टिन्युस एट एक्स इज इक्वल्स टु 2 एट एक्स इज इक्वल्स टु 2 वी हेभ हामीहरूसँग के छ त लिमिट एक्स टेन्स टु 2 माइनस एफएक्स लिमिट एक्स टेन्स टु 2 प्लस एफएक्स एफ 2 फङ्सनल भ्याल्यु के हुनुपर्छ त इक्वल हुनुपर्छ यति कुरामा
2k minus 1 is equals to 1 is equals to 1. अब मैले के गर्न सक्छु त यति मध्येबाट जस्तै मैले फर्स्ट दुईटालाई लिए 2k minus 1 is equals to 1 लाई लिए यसलाई लिदा मैले के गरे त 1 plus 1 by 2 2 by 2 1 hence required value of k is 1 यसरी हामीहरुले k को भ्यालु निकाल्न सक्छौ लिमिटबाट हामीहरुले सोध्ने भनेको क्वेशनहरु चाहिँ यस्तै टाइपको मात्र हो कहिलेकाहीँ चाहिँ अब हामीहरु के हुन्छ भन्दा k को कुनै अननोन भ्यालु दिएर k को भ्यालु निकाल भन्ला अनि कहिले चाहिँ हामीहरुको कन्टीन्युअस डिस्कन्टीन्युअस के छ त्यो कुरा चाहिँ चेक गर्न भनेर सोध्ला लिमिटमा तपाईहरुलाई चाहिँ सोध्ने भनेको चाहिँ यस्तै टाइपको क्वेशनहरु हो अनि सर्ट क्वेशनमा चाहिँ तपाईहरुले एउटा ग्राफ दिएर ग्राफमा कन्टीन्युअस डिस्कन्टीन्युअस के छ हेर अनि त्यसको आन्सर दियो भनेर सोध्न सक्छ सो